एयरक्राफ्टको लाइफ भनेको दुई किसिमले हुन्छ. कुनै कुनै म्यानुफ्याक्चरले चाहिँ यसको लाइफ चाहिँ यति हो भनेर तोकेको हुन्छ, र कुनै म्यानुफ्याक्चरले चाहिँ लाइफै तोकेको हुँदैन है. र हामीले बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा के छ भने, दुइटै केसमा चाहिँ एयरक्राफ्टले सर्टेन लाइफ गरिसकेपछि त्यसको त्यसपछि फर्दर का मेन्टेनेन्स हुने काम चाहिँ साइकलहरू घट्छ क्या. म्यानुफ्याक्चरले दिएको हुन्छ एउटा होइन, यो एयरक्राफ्ट चाहिँ तिमीले 70,000 साइकलसम्म उडाउन पाउँछौ होइन, त्योभन्दा पछाडि चाहिँ यसको एयरवर्थनेस हुँदैन भन्छ उसले होइन. भनेपछि उसले कसो भने डिजाइन लाइफ उसले त्यो क्यालकुलेट गरेर बनाएको हुन्छ. यो चाहिँ के हुन्छ भने एयरक्राफ्टको सुरुको फेजमा गर्ने बेलामा चाहिँ त्यो स्ट्याटिक एयरक्राफ्ट हुन्छ. स्ट्याटिक एयरक्राफ्टलाई चाहिँ उसले 70,000 साइकल्स चाहिँ सम्म जाँदाखेरि केही हुँदैन है भनेर उसले प्रुभ गरेको हुन्छ. बियोन्ड द्याट चाहिँ प्रुभ गरेको हुँदैन, त्यही भएर उसले इकोनोमिक लाइफ चाहिँ त्यसमा सेट गरेको हुन्छ. साइकल्सको मापन चाहिँ कस्तो हो? एक टेक अफ गरेर ल्यान्ड गरेपछि त्यसलाई एक साइकल भन्छ. हामीले इन्जिन निकाल्छौँ, प्रोपेलर निकाल्छौँ, ल्यान्डिङ गियर निकाल्छौँ, जुन चाहिँ हाम्रो युटिलाइजेसनमा हुन्छ होइन. कुनै कुनै एयरक्राफ्टको पार्ट्सहरू एयरक्राफ्टमा इन्स्टल भएको त्यो कुराहरू कहिले पनि चाहिँदैन होइन, त्यस्तो कुराहरू निकाल्न जरुरी भएन. र अरू जुन लाइफ आइटम्सहरू हुन्छ एयरक्राफ्टमा भएको, जस्तो इन्जिन, प्रोपेलर, ल्यान्डिङ गियर्स, त्यस्तै अरू सामानहरू पनि हुन्छ होइन, ककपिटको सामानहरू, यो चाहिँ कस्तो हुन्छ भने इट्स अल सर्भिसेबल आइटम्सहरू हो एयरक्राफ्टबाट. त्यो चाहिँ हामीले एज रिमुभ एज सर्भिसेबल भनेर एयरक्राफ्टबाट निकालेर हामीले स्टोरमा राख्छौँ र अनि एयरक्राफ्टमा युटिलाइज गर्छौँ. 4,000 बेसी एटिआर जहाजहरू बनिसकेका छन्. त्यसमा पहिलो जहाज हो यो जसले चाहिँ उनीहरूको इकोनोमिक लाइफ साइकल जुन 70,000 साइकल हुन्छ त्यो साइकल चाहिँ कम्प्लिट गरे, त्यो पनि कमर्सियल प्यासेन्जर अपरेसनबाट. त्यसै कारण यो चाहिँ एउटा ठुलो कोसे ढुङ्गा हो. यो एटिआर कम्पनीको लागि पनि ठुलो हो, त्यसै कारण एटिआर कम्पनीको प्रतिनिधिहरूले नै रिप्रेजेन्ट गरे, फ्रेन्च एम्बेसीले रिप्रेजेन्ट गरे, र बुद्धहरूको लागि त हो. यसले के प्रमाणित गर्छ भने आज हामी संसारको 7वाँ सबभन्दा ठुलो एटिआर फ्लिट लिएर सञ्चालन गरिरहेका छौँ, र जुन मेन्टेनेन्स, मर्मत सम्भार र अपरेसन उडान सञ्चालनको विषयमा हामीले संसारको एकदम सफल एटिआर अपरेटरको दाँजो या त्योभन्दा पनि अब्बल हिसाबले हामीले सञ्चालन गरेका छौँ. त्यसले हाम्रो सामर्थ्य, हाम्रो काबिलियत चाहिँ प्रदर्शन गर्यो. यो फ्युजुला जुन भन्छ, किनभनेदेखि यसको जुन बाहिरको खोल छ नि, त्यो बाहिरको खोल चाहिँ नि हामीले प्रयोग हुने ठाउँमा दिनुपर्छ. जस्तै अहिले हामीले देखेको दुईवटा प्रयोग हुने ठाउँ, एउटा चाहिँ नि एयरपोर्टभित्रको फायर फाइटिङ, किनभनेदेखि जुन फायर ब्रिगेड छ यहाँ एयरपोर्टभित्रको, त्यो एयरपोर्टभित्रको फायर ब्रिगेडलाई प्र्याक्टिस गर्नुपर्छ. साँच्चीको जहाजको फ्युजुलाजमा त्यसलाई आगो बालेर भित्र आगो बल्ला, बाहिर आगो बल्ला, ककपिटमा आगो बल्ला, इन्जिनको छेउमा आगो बल्ला, त्यसलाई कसरी निभाउने, त्यो प्र्याक्टिसको लागि यसको ठुलो भूमिका हुन्छ. हामीले यहाँनिर सजावटको हिसाबले राख्नुभन्दा अर्को चाहिँ नि यसको जुन एन्टी हाइज्याकिङ या एन्टी टेरोरिस्ट प्र्याक्टिसको लागि, किनभने त्यो अब नेपालको कन्टेक्स्टमा त नेपाली सेनाले नै त्यो जिम्मा लिएको छ. त्यसकारण यो अबको यसको उपाधि त अब यसको सही उपयोग चाहिँ नि कि फायर फाइटिङ कि नेपाली सेनाको लागि हो. आज हामीले अन्तिम फ्लाइट उडाएर एकदमै तपाईँको अपरेटिभ कन्डिसनमा, सञ्चालन योग्य अवस्थामा हामीले जहाजलाई डिकमिसन गऱ्यौँ, हामीले जहाजलाई रिटायर गऱ्यौँ. यसलाई अर्को 10 साइकल या 10 दिन या 6 महिना त उडाउन सक्थ्यौँ होला नि त. त्यसै कारण यसको प्रक्रिया छ, जुन म्यानुफ्याक्चररले 70,000 साइकल भनेको छ, 70,000 साइकलभन्दा एक साइकल पनि बेसी हामीले अपरेट गर्न सक्दैनौँ. यो अहिले आज 70,000 साइकल पुग्नलाई 7-8 साइकल मात्र कम छ. त्यसै कारण कुरो के हो भनेदेखि, जसलाई इकोनोमिक लाइफ साइकल भनिन्छ, त्यो इकोनोमिक लाइफ साइकल कम्प्लिट नगरेको खण्डमा त्यसको इकोनोमिक बेनिफिट त पाइँदैन नि त. त्यसै कारण इकोनोमिक बेनिफिट पाउनको लागि त त्यसलाई फुल युटिलाइज गर्नु पऱ्यो. म्यानुफ्याक्चररले 70,000 साइकल भनेको छ, हामीले 70,000 साइकल कम्प्लिट गर्यौँ. अब जहाज पुरानो भन्ने कुरा, जस्तै यो जहाज चाहिँ नि तपाईँको आज यो 27-28 वर्षमा 70,000 साइकल कम्प्लिट गर्यो, 10 वर्षमा पनि त कम्प्लिट गर्न सक्छ नि, किनभने तपाईँको यो जहाज हामी दिनको 8-9 साइकल हामी प्रयोग गर्छौँ, त्यसले गर्दा 27 वर्ष लाग्यो. हामीले दिनको 25 साइकल युज गर्यौँ, सर्ट फ्लाइट गरेर चाहिँ घुइँ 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 उडायो भनेदेखि त्यो त 10 वर्षमा कम्प्लिट हुन्छ. अब त्यो जहाजलाई 10 वर्षमै 70,000 साइकल पुगेपछि त्यसलाई त डिकमिसन गर्थ्यो नि त त्यतिखेर. अब 10 वर्ष पुरानो जहाज नयाँ कि पुरानो,
त्यसकारण यो भ्रमको लागि पनि हामीले आज यत्रो कार्यक्रम गरेका हौँ। यो नेपाली जनमानसमा जुन भ्रम छ नि, पुरानो जहाज भन्ने, जहाज पुरानो हुँदैन। जहाजको इकोनोमिक लाइफ सकेपछि एक साइकल पनि उडाउन पाइँदैन।